नेपाल सरकारको लगभग 260 करोड झ्वाङ। बजेट भाषण हुनुभन्दा एक दिन अगाडि 1300 भन्दा बढी इभी गाडीको भन्सार पास भयो। किन भयो त्यो पनि सुन्नुहोस्। बजेटमा इभी गाडीको कर 20%बाट लगभग 100% भन्दा बढी गराइएको थियो। जेठ 15 गते बजेट भाषण थियो। यदि 15 गते भन्दा पछाडि ती गाडीहरू नेपाल भित्राइन्थ्यो भने ती गाडीहरूमा 100% कर लाग्थ्यो। त्यसैले इभी गाडीको भन्सार पास 14 गते गराइयो। मानौ एउटा गाडीलाई 20 लाख पर्छ भने 20 लाखबाट लगभग 20% कर यानि 4 लाख सरकारलाई जान्छ। अहिले 100% कर बढाउँदा 20 लाखको गाडीमा 20 लाख कर लाग्छ, जसले गर्दा सरकारलाई 20 लाखै जान्छ। अब 1300 भन्दा बढी गाडी नेपालमा भित्रिएका छन् भने ती गाडीहरू कस्टमरलाई 40 लाखमा बेचिन्छ, तर उनीहरूले सरकारलाई 20% को हिसाबले 4 लाख नै कर तिर्छ, जसले गर्दा 1300 वटा गाडीले तिर्नुपर्ने कर हो 260 करोड। तर उनीहरूले सरकारले बजेट भाषण हुनुभन्दा अगाडि गाडी भित्राएर 52 करोड मात्र कर तिरे। यदि यी गाडीहरू 15 गते भन्दा पछाडि भन्सार पास हुन्थे भने 52 करोडको सट्टा 260 करोड कर नेपाल सरकारले जान्थ्यो। यी गाडीहरू 20% भन्सार तिरेर नेपालमा भित्रिएका छन् भने गाडी कम्पनीले कस्टमरलाई 20 लाखमा बेच्नुपर्छ, महँगो गराएर बेच्न पाइँदैन। यसको जवाब अर्थमन्त्रीले दिनैपर्छ, किनकि एकाएक 1300 गाडी नेपालमा किन भित्री र 15 गते बजेट भाषण 14 गते जो भन्सार पास किन गराइयो। यसलाई भन्छ नीतिगत भ्रष्टाचार।